त्यसो त अमरसिंह पुन राष्ट्र भलाइका खातिर पसिनाका बुटबुटमा पनि राष्ट्रियताको चित्र कोरेर हिँडेका राजनेताका रूपमा चिनिनुहुन्छ। उहाँको राजनीतिक यात्रा रोल्पा जिल्लाबाट सुरु भएको हो, जुन सशस्त्र जनयुद्धको उद्गम स्थल पनि हो। अमरसिंह पुन 4 दशक भन्दा बढी नेपाली कांग्रेसमा सक्रियता र इमानदारिताका साथ लागेको समय भइसकेको छ। उहाँ नेपाली कांग्रेसमा पनि शेखर कोइराला पक्षधरको नेता हुनुहुन्छ। अमरसिंह पुन एक निष्ठावादी लोकतान्त्रिक विचारधाराका निडर बौद्धिक र प्रखर नेताका रूपमा परिचित हुनुहुन्छ। उहाँ पूर्व राज्य मन्त्री समेत भइसक्नु भएको छ। अमरसिंह पुन भन्नुहुन्छ कि आम नागरिक र देशको हितका निम्ति राजनीतिमा कठोर सङ्घर्ष र सकसपूर्ण पीडदायक यात्रा पार गरेको पत्तै भएन, अझ गर्नु बाँकी छ। उहाँ रोल्पा जिल्ला सभापति समेत भइसक्नु भएको छ। अमरसिंह पुन संविधान सभा सदस्य पनि हो। विधान मसौदा समितिको 77 वटा जिल्ला मध्ये एक मात्रै सदस्य पनि हुनुहुन्छ। उहाँ सरल सादा र अहंकार रहित नेताको रूपमा पनि चिनिनुहुन्छ। उहाँ हाल लुम्बिनी प्रदेशको प्रथम अधिवेशनबाट सभापतिमा नवनिर्वाचित भएको छ। जे होस्, उहाँलाई ढिलै भए पनि धेरै धेरै शुभकामना तथा बधाई। आगामी कार्यकालको पनि सफलताको शुभकामना। उहाँसँग रिमिङ अनलाइन टिभीले लिएको प्रखर अन्तर्वार्ता यहाँ प्रस्तुत छ। आदरणीय दर्शकबिन नमस्कार। रिमिङ अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत गर्दछु। दर्शकबिन, आजको बहसमा हामी विशेष गरी यति बेला देशमा चुनावको विषयमा दलहरू बीच छलफल भइरहेको छ। अझ भनौँ भने खास गरी सत्ता घटक दलहरू बीचमा चुनाव कहिले गर्ने र कुन चुनावलाई अगाडि बढाउने भन्ने विषयमा छलफल भइरहेको छ। स्थानीय तहको चुनाव वैशाखमा गर्नुपर्ने संवैधानिक बाध्यता छ, तर दलहरू भने चुनाव सार्ने नाउँमा अनेकन घुमाउरो भनाइहरू प्रस्तुत गरिरहेका छ। के आगामी वैशाखमा चुनाव भएन भने यसले निम्त्याउने दूरगामी असरहरू के हुन सक्छ, या यसको दोष कुन कुन दलले लिनु पर्ला त? यिनै विषयवस्तुको सेरफेरमा रहेर हामी आजको बहसलाई अगाडि बढाउनेछौँ। लगायत देशको वर्तमान राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बहसलाई अगाडि बढाउनेछौँ। बहसको लागि हामीसँग यति बेला हुनुहुन्छ नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन अन्तर्गतको लुम्बिनी प्रदेशको प्रथम अधिवेशनबाट सभापतिमा नवनिर्वाचित हुनुभएका तथा पूर्व राज्य मन्त्री समेत भइसक्नुभएका सम्माननीय अमरसिंह पुन सर हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद करणजी। आराम कुशल हुनुहुन्छ? ठिक छ। दौडधुप अस्तव्यस्त के छ सर? दौडधुप यस विशेष गरी अहिले कोरोना महामारी कारणले गर्दा 25 जना भन्दा बढी चाहिँ भेटघाट बन्द छ, तर चाहिँ हामी केही साथीहरूसँग भेटघाट गर्ने र केही त्यही कोरोना महामारीको लाई सामाजिक दूरी कायम गर्दै हामी विभिन्न खालको चाहिँ छलफल साथीहरूसँग समन्वय गरिरहेछौँ। हिजो अस्ति मात्रै 12 गति मात्रै राष्ट्रिय सभाको चुनाव सम्पन्न पश्चात राष्ट्रिय सभाको तयारी केही दिन राष्ट्रिय सभा तयारीमा लाग्यो र राष्ट्रिय सभाको चुनाव पश्चात कार्यालयमा अहिले साथीहरूसँग भेटघाट छलफल चलिरहेको छ। यस्तै छ। हरेक अन्तर्वार्तामा मैले प्रश्न नछुटाउने प्रश्न भनेको यो हो कि तपाईँ एक कुशल राजनीतिज्ञ भइसकेपछि तपाईँको जीवनमा निजी जिन्दगी र राजनीतिक जिन्दगीको अन्तर खास के हुँदो रहेछ सर? यस्तो छ, निजी जिन्दगी राजनीतिक जिन्दगीको अन्तर चाहिँ धेरै फरक छ। निजी जिन्दगी निजी आफ्नो काम, अब सबै कुरा पर्सनल लाइफ भन्ने कुरा छैन। समाजमा केही गर्छु भनेर सिङ्गो समाजका लागि परिवर्तन गर्छु भन्ने मान्छे निजी जिन्दगीभन्दा फरक ढङ्गले सारा सामाजिक काममा देशको परिस्थिति देशको उसमा र पार्टी सङ्गठनमा तल्लीन भएर लाग्नु पर्यो। रात दिन त्यही सङ्गठनका लागि त्यही साथीहरूको समन्वय गर्दै अगाडि बढ्ने बाध्यता छ। त्यही रूपमै जाने हो। निजी जीवन र चाहिँ राजनीतिक जीवनमा अलि फरक चाहिँ छ। आजको मूल प्रश्न यो छ कि अब निर्वाचनको विषय बनिरहेको छ अहिले जताततै, कि चुनाव कतिखेर हुन्छन् भन्ने कुराको
तपाईँ यो देशमा चुनावको लागि तपाईँहरू त्यति तर्खर भएको देखिँदैन, किन हो सर खास यस तर्खर नहुनुको कारण? यस्तो किन तर्खर नहुनु, तर्खर चाहिँ हामी छौँ। हाम्रो आफ्नो किसिमले सङ्गठन तल्लो तहदेखि अहिले भर्खर मात्रै वडा तहदेखि माथि केन्द्रीय लेभलसम्म अधिवेशन महाधिवेशन सिद्धिएको छ। काङ्ग्रेस त्यसै पनि सङ्गठनमा अहिले चाहिँ वास्तवमा पूर्ण जागृत भएको छ। त्यसकारण धेरै तर्खर गरिरहनु पर्यो। तर्खर नभएको पनि होइन, काङ्ग्रेस आफ्नो तयारीमा चाहिँ आफ्नो तहगत रूपमा चाहिँ वडादेखि लिएर केन्द्रीय लेभलसम्म सबै कुरामा तयारी जागरुक छ। त्यसकारण कहीँ नसलबाको चुनावको लागि तयारी पुगेन, यो पुगेन ऊ पुगेन भन्ने कुरा छैन। चुनाव हुँदा जतिखेर पनि काङ्ग्रेस तयारी छ। काङ्ग्रेसलाई छुट्टै चुनावका लागि छुट्टै तयारी गर्नुपर्ने परिस्थिति छैन। हामी तहगत रूपमा जसको जहाँ जिम्मेवारी जस्तो छ त्यो रूपमा जिम्मेवारी तत्कालीन हामी निर्वाह गरेर हामी आफ्नो जिम्मेवारीलाई पुरा गरेर हामी चुनावमा जान सक्छौँ। त्यसमा दुई मत छैन, त्यसमा केही चलखेल भएन। अब तपाईँ एकदम चुप्प लागेर बस्यो, काङ्ग्रेस चुप्प लागेर बस्दैन। काङ्ग्रेस एकदम क्रियाशील भएर अगाडि बढ्छ। निर्वाचनलाई जतिखेर जे भन्यो त्यो तयारीका अवस्थामा छ। नेपाली काङ्ग्रेसले आगामी निर्वाचनमा कुन पार्टीसँग सहकारी गर्छन्? कि सिङ्गै पार्टी मात्रै लाग्छ कि गठबन्धन गरेर अगाडि बढ्नेछ? यस्तो नेपाली काङ्ग्रेस कसैसँग कुनै पार्टीसँग दुश्मन, कुनै पार्टीसँग नजिक, कुनै पार्टीसँग टाढा भन्ने कुरा होइन। नेपाली काङ्ग्रेस सिङ्गो काङ्ग्रेस आफै एक्लै पनि निर्वाचन सम्पूर्ण स्थानीय तहका चुनाव 753 त्यही रूपमा वडादेखि लिएर सबै तहगत चुनावमा एक्लै उम्मेदवार उठाउन सक्छ। एक्लै आफ्ना जनता बिचमा जान सक्ने हैसियत भएको पार्टी पहिलो नेपाली काङ्ग्रेस पहिलो पार्टी, यो देशको चाहिँ प्रजातन्त्र लोकतन्त्रको लागि लडेको पार्टी। त्यसकारण कसैसँग मिल्नै पर्छ भन्ने छैन। तर मिल्दै गर्दा कोसँग कसरी मिल्छ भन्ने कुरा चाहिँ परिस्थिति भोलि पार्टीका सबै तहले छलफल गरेर होइन, सबै तहबाट छलफल लिएर सबैको राय सल्लाह लिएर केन्द्रीय समिति केन्द्रीय नेताले एउटा खालको सोच्ने होला। त्यसकारण योसँग मिल्ने योसँग नमिल्ने भन्ने कुरा काङ्ग्रेसमा अहिले त्यस्तो खालको चाहिँ स्थिति छैन। अहिले जस प्रकारले चुनावको एउटा विषय अत्यन्तै एउटा ट्रेन्डिङको विषय बनिरहेको छ नेपाली राजनीति र यो नेपाली मिडियाहरूमा, जस्तै चुनावको यो कुराकानी गरिरहँदा आम नागरिकको समस्याहरू अझेलमा परेको हो कि अथवा नागरिकको समस्यालाई सम्बोधन नगरेको हो कि भन्ने पनि त छ नि। नागरिकको समस्यालाई सम्बोधन नगर्ने भन्ने कुरा हुँदैन। अब अहिले क्वेसन प्रश्न चिन्ह कहाँनिर खरको भएको छ भने एउटा स्थानीय तहको चुनाव वैशाखमा पहिलो चरणका निर्वाचन भएका चाहिँ स्थानीय तहका निर्वाचन वैशाखमा 5 वर्ष पुग्ने, संवैधानिक व्यवस्था 5 वर्ष, अब कानुनी व्यवस्था 5 वर्ष मात्रै पछि मात्रै 5 वर्ष पुग्नु पर्ने भन्ने कुरा एउटा खालको अब निर्वाचन ऐनले त्यो बतायो। अब संवैधानिक व्यवस्था 6 महिनाभित्र होइन के अरे उसमा स्थानीय तहको चुनाव भएको 5 वर्षपछि 6 महिनाभित्र गर्ने भन्नेको अलि विवाद जस्तो यो संवैधानिक विवाद कानुनी विवाद जस्तो चाहिँ त्रुटि देखियो। एउटा चाहिँ चुनाव चाहिँ हाम्रो स्थानीय तहको चुनाव वैशाखमा भयो होइन, 74 साल वैशाखमा भयो भने एउटा स्थानीय तह तराईको विशेष गरी 2 नम्बर प्रदेशको स्थानीय तहको चुनाव असोजमा भयो। अब त्यसकारण 5-6 महिना त्यसै पनि फरक भयो। त्यसकारण त्यो तहको एउटा त स्थानीय तहको चुनाव वैशाखमा भएकोलाई त म्याद पुग्यो, उसले त उसको त ठिक छ 5 वर्ष भयो, र चाहिँ असोजमा भएकोलाई त 5 वर्ष पुगेन। त्यस कारण हाम्रो कार्यविधि हाम्रो चाहिँ के अरे हाम्रो म्याद छँदै हामीलाई पहिले चुनाव किन भन्ने खालको कुरा क्वेसन उठ्यो भन्ने कुरा पनि उठिरहेको छ। तर नेपाल सरकार र सङ्घीय सरकार र निर्वाचन आयोग र विभिन्न खालको चाहिँ संविधान विज्ञहरूसँग छलफल गरेर विशेष गरी राजनीतिक दलका शीर्षस्थ नेताहरूले एउटा खालको निकास संवैधानिक व्यवस्था र चाहिँ चुनाव नै लोकतन्त्रको सुन्दर पक्ष नै चुनाव हो, आवधिक चुनाव गर्नुपर्छ र त्यो बेलैमै चुनाव चाहिँ गर्नुपर्छ भन्ने खालको प्रेसर छ। त्यही रूपमै केन्द्रीय नेतृत्वले सबै दलसँग र कानुनविदहरू संविधानविदहरूसँग छलफल गरेर एउटा निष्कर्ष निस्किन्छ। अहिलेको परमादेशबाट आएको यो सरकार गठबन्धनको सरकार बनिरहेको छ, अहिलेको यो सरकारप्रति तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ सर? यस्तो छ, परमादेशबाट आएको सरकार छुट्टै र अरूबाट आएको सरकार छुट्टै भन्ने कुरा हुँदैन। सरकार हो। अहिलेको सरकार विशेष गरी संविधान विपरीत काम गर्यो,
होइन नेकपाको सरकार विशेष गरी केपी ओलीको सरकारले संविधानलाई सङ्घीय गणतान्त्रिक लोकतन्त्रै खतरा हुने गरी काम गर्दै गयो। दुईचोटि संसद विघटन गर्यो, संविधान अनुसार चलेन भनेर यो संविधान अनुसार चल्ने गरी यो सरकार आएको। संविधानको व्याख्या गरेर परमादेश यसरी होइन कि परमादेश संविधानभन्दा बाहिर परमादेश भएर सरकार बनेको होइन। यो संविधान अन्तर्गत त्यो सरकार चलेन, विशेष गरी नेकपाको सरकार केपी ओलीको सरकार चलेन। मनपरी ढङ्गले आफूले जसरी उपयुक्त हुन्छ त्यो निर्णय गर्ने, त्यही उपयुक्त निर्णयलाई संविधान यही अनुसार संविधान अनुसार चलेको छ, मैले भनेकै संविधान हो, मैले भनेकै सबै कानुन हो भन्ने खालको रूपमा चलेको कारणले गर्दा यो सरकार संविधान अनुसार व्याख्या गरेर सम्मानित सर्वोच्च अदालतले संविधान अनुसार व्याख्या गरेर यो त्यो सरकारलाई बर्खास्त भनौँ न एक खालको अर्को सरकार गठन गर्ने सक्ने आदेश गरेको। त्यसकारण परमादेशले नै सबै सरकार संसदलाई चलेर संसदको बहुमत सङ्ख्याले संसदीय व्यवस्थामा बहुमतको सङ्ख्याकै सरकार हुन्छ। त्यसकारण बहुमत प्रतिनिधि सभा सांसदहरूको चाहिँ सङ्ख्याले सरकार बनेको। त्यसकारण बहुमत प्रतिनिधि सभा सांसदहरूको समर्थनमा बनेको सरकारलाई परमादेशबाटै बनेको भन्न मिल्दैन, तर परमादेशबाट यो बहुमत सङ्ख्याबाट बनेको सरकार, त्यसकारण त्यही रूपमा संवैधानिक रूपमा अगाडि बढिरहेको छ। कतिपय कुरा कसैलाई चित्त बुझ्छ, कसैलाई चित्त बुझ्दैन, त्यो आफ्नो काम गर्ने शैली होला। तर हिजोको जस्तो केपी ओलीको जस्तो सरकार, हिजोको जस्तो कम्युनिस्ट ओली जे मन लाग्यो त्यो गर्ने पद्धति चाहिँ हाम्रो नेता सम्मान्य सर्दै सभापति पार्टी सभापति सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वले त्यस्तो गरेको अनुभूति तपाईँलाई थाहा छ। हिजो पत्रकारहरू साथीहरू प्रेस सम्बन्धित विधेयक आउँदा कस्तो खालको आएको थियो, हिजो गुठी विधेयकदेखि लिएर होइन सबै कुरालाई मध्यनजर गरेर यहाँहरूले बुझ्नु पऱ्यो नि। अनि त्यो सरकारले के गरेको थियो, यो सरकारले के गर्यो, यो सरकारसँग सन्तोष नहुने कारण के, त्यो सरकारसँग सन्तोष हुने कारण के, त्यो कुरालाई विचार गर्नु पऱ्यो। हिजो प्रेस स्वतन्त्रता मान्छेको अभिव्यक्ति स्वतन्त्रता पनि हनन गर्ने खालको वातावरण बनेको थियो। त्यो वातावरणबाट रोकेर कमसेकम लोकतान्त्रिक पद्धतिबाट चल्ने सरकारले अब असन्तोष हुने पर्ने कारण कहीँ पनि छैन। तपाईहरूले भन्नुभएको थियो कि जति बेला प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदै गर्दाखेरि अब सरकार कसरी चलाउने हो भन्ने त्यति बेला हामीलाई थाहा छ भन्दै गर्दाखेरि अहिले यो सरकार कतिको सफल भइरहेको छ, कसरी चलाइरहनु भएको छ देखाउनु भएको छ अहिले सर जनतालाई? जनताले त बुझ्नु भएको छ नि त। यो सरकारले हिजोको जस्तो जनतालाई आतङ्कित बनाउने काम त गरेको छैन नि। विभिन्न खालका विधेयक लिने, विभिन्न खालका चाहिँ नौटङ्की गर्ने, विभिन्न खालका चाहिँ संविधानको व्याख्या अर्कोतिर गर्ने, आफू अनुकूलता चाहिँ कार्यक्रम गर्ने, आफू अनुकूलताको कार्यकर्तालाई भरण पोषण गर्ने खालको बजेट बाँड्ने, त्यो खालको काम त पक्कै पनि यो सरकारले गरेको छैन नि। त्यसकारण यो सरकार प्रति र लोकतन्त्रप्रति चाहिँ एकदम केन्द्रित भएको नेता सामान्य नेता शेरबहादुर देउवाले सरकार चलाइरहँदा र केपी ओली सरकार चलाउँदा त फरक छ त, पाएको त होला नि, पाएको त छ नि त। त्यस कारण त्यो अनुभूतिले पनि अहिले के हो भने फरक ढङ्गले चलेको छ। कम्तीमा प्रेस स्वतन्त्र तपाईँलाई जुन रूपमा वातावरण थियो हिजो चाहिँ वास्तवमा सरकारको विरुद्धमा तपाईँले केही खालको प्रेसकै साथीहरूले केही खालको चाहिँ त्यसको गतिविधि अथवा समाचार सम्प्रेषण गर्न नपाउने परिस्थिति थियो भनेपछि आज त फरक छ नि त। त्यसकारण यो सरकार पूर्ण लोकतन्त्रवादीको सरकार हो। त्यसकारण पनि यो सबैलाई अनुभूति हुनुपर्छ र अनुभूति पनि छ। तपाईँ लुम्बिनी प्रदेशबाट प्रथम अधिवेशनबाट सभापतिमा निर्वाचित भइसकेपछि कुन पहिलो काम तपाईँको मन मस्तिष्कमा पर्यो र विस्तार गर्नुभयो? यस्तो छ, लुम्बिनी प्रदेशको अब सभापति भइसकेपछि मैले पहिलो प्राथमिकता भने त लुम्बिनी प्रदेशको काङ्ग्रेसको सङ्गठनप्रति म उत्तरदायी हुनुपर्छ, लुम्बिनी प्रदेशका जनताप्रति म उत्तरदायी हुनुपर्छ, लुम्बिनी प्रदेशको समृद्धिप्रति म उत्तरदायी हुनुपर्छ। त्यस कारण त्यो कुरामा चाहिँ म समर्पित छु। त्यही कुरामा म लागेको छु। विभिन्न सेक्टरका साथीहरूसँग छलफल गरेको छु। के गर्दा लुम्बिनी प्रदेशको समृद्धि गर्न सकिन्छ, लुम्बिनीको विकास कसरी गर्न सकिन्छ, लुम्बिनी गौतम बुद्ध भनौँ शान्तिका अग्रदूत होइन अमर सपुत पुत्र चाहिँ नेपालकै अमर सपुत पुत्र
गौतम बुद्ध जन्मेको ठाउँ थलोलाई कसरी विश्व समाज चिनाउने, विश्वबाट कसरी चाहिँ विश्वबाट पर्यटक लिएर नेपाललाई नै विश्वसँग चिनाएर नेपाल लुम्बिनीमा कसरी भ्रमण गराउने र लुम्बिनीको विकास सँगसँगै नेपालको विकास, नेपालको समृद्धि, नेपालको आर्थिक उन्नति र सँगसिँगै लुम्बिनी प्रदेशको आर्थिक उन्नति गर्नलाई कसरी जोड्न सकिन्छ, लुम्बिनीसँग कसरी हामी तानसेन, पाल्पा, रानी महललाई जोड्न सकिन्छ, कसरी यता चाहिँ गुल्मीका चाहिँ रेसुवादेखि लिएर कसरी जोड्न सकिन्छ, त्यस्तै रूपमा होइन के अरे उसमा चाहिँ हामी प्युठानका स्वर्गद्वारीदेखि लिएर रोल्पाको जलजला अनि रुकुमको चाहिँ सिस्ने हिमालदेखि लिएर दाङको बाह्रकुनेदेखि होइन बर्दियाको चाहिँ किशोरसारदेखि लिएर टाइगर टपदेखि सबै कुरालाई हामी कसरी यहाँ जोड्न सक्छौँ होइन, नजिकको चाहिँ देवदहदेखि लिएर कपिलवस्तुको चाहिँ तिरकोटलाईदेखि लिएर सबै कुरालाई पर्यटन हिसाबले कसरी जोड्न सक्छौँ, कसरी यहाँको यो लुम्बिनी प्रदेशको समृद्धि गर्न सक्छौँ भन्ने कुरा प्लानका साथ अगाडि बढ्नुपर्ने हाम्रो अगाडि तत्कारो छ र त्यो रूपमा हामी जान पर्ने परिस्थिति देखाएको छौँ। त्यही रूपमा हामी साथीहरूसँग विभिन्न खालका चाहिँ विज्ञसँग हामी छलफल पनि गरिरहेछौँ। हामी सरकारसँग, नेपाल सरकार, सङ्घीय सरकारसँग र प्रदेश सरकार, विभिन्न तहका विभिन्न दात्री संस्थालाई लुम्बिनीको विकासका लागि हामी यो लुम्बिनीको विकास कसरी छिटोभन्दा छिटो राम्रो कसरी बनाउन सक्छौँ, यसको चाहिँ सौन्दर्यता, यसको जुन खालको चाहिँ विश्वमा चर्चा छ, जसरी त्यो विश्वको चर्चा गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा चर्चा छ, त्यो चर्चा किन हुन सकेन, किन यो विकास हुन सकेन, के कारण ढिलो सुस्ती भएको छ, एयरपोर्ट अन्तर्राष्ट्रिय विमानस्थल के कारण ढिलो भएको छ, डाइरेक्ट बाहिरबाट आउने पर्यटकहरू सिधै लुम्बिनीमा अवतरण गरेर भैरवा अवतरण गरेर लुम्बिनीको पर्यटन के अरे लुम्बिनी के अरे घुमेर कमसेकम लुम्बिनीका आसपासका चाहिँ धार्मिक स्थल, लुम्बिनी आसपासका चाहिँ सौन्दर्य राम्रा उहरूलाई हेरेर जान सक्ने वातावरण बनाउन सक्ने भन्ने कुरो पहिलो प्रथम दायित्व हाम्रो लाग्छ। त्यसकारण लुम्बिनी काङ्ग्रेसले पहिलो कुरा चाहिँ के जोड्न चाहन्छ भने लुम्बिनीको विकासमै लुम्बिनीको समृद्धि छ, लुम्बिनीको विकास गर्नलाई लुम्बिनीको काङ्ग्रेसले त्यो खालको पहिलो एजेन्डा बनाउँछ र त्यस्तै क्रममा लुम्बिनी समग्र लुम्बिनीको जनतालाई केन्द्रबिन्दु राखेर हामीले त्यही रूपमा विकास गर्नुपर्छ। त्यो रूपमा हामी प्लानका साथ अगाडि बढ्नलाई हामी 4 वर्षे हाम्रो कार्यकालमा के गर्न सकिन्छ भनेर 4 वर्षे प्लानका साथ 4 वर्षे कार्ययोजना साथ अगाडि बढ्ने खालको सोचका साथ हामी चाहिँ कार्यदल गठन गरेर हामी अगाडि बढिरहेछौँ। त्यसकारण हामी केही दिनमै त्यो कार्यदलले हामीलाई मसौदा दिन्छ, त्यो मसौदा दिएपछि साथीहरूसँग छलफल गरेर हामी कसरी अगाडि बढ्ने, कुन रूपमा हामी 109 स्थानीय तहकामा हामी पुग्न सक्छौँ। स्थानीय तहका सबै तहमा चाहिँ हामी पर्सन पार्टीको बारेमा विभिन्न खालको चाहिँ बुझाउने, पर्सन गराउने, प्रसिद्ध गराउने त्यो कामदेखि लिएर पार्टीको सङ्गठनको लागि हामी 12 जिल्ला 2600 के अरे सङ्घीय निर्वाचन क्षेत्रमा हाम्रो सङ्गठन कसरी विस्तार गर्ने, कसरी साथीहरूको सम्पूर्ण चाहिँ क्रियाकलापलाई सबैलाई क्रियाशील बनाएर पार्टीको सङ्गठनलाई मजबुत बनाउने भन्नेको प्लानका साथ हामी अगाडि बढ्दैछौँ र भातृ सुविचार सङ्गठनलाई पनि त्यही रूपमा परिचालन गर्ने, त्यही रूपमा क्रियाशील बनाउनलाई त्यो खालको चाहिँ कार्ययोजना साथ अगाडि बढ्ने खालको प्लानमा छौँ हामी। यति सुन्दर विचार अनि यति सुन्दर परिकल्पना र अनि यति सुन्दर भिजन लिएर नै व्यक्तिले तपाईँले कोर्नु भएको यो चित्रको कस्तो छ सर यो देशको चित्र? यस्तो छ, मलाई लाग्छ सम्भवतः यो चाहिँ के कस्तो भने हामीले कुनै खालको चाहिँ कसैलाई कसैको आफ्नो व्यक्तिगत किसिमको चित्र आफू व्यक्तिगत आफू बन्नलाई गरेको होइन। समग्र लुम्बिनी, समग्र नेपालको विकासका लागि, नेपालको सम्पूर्ण नेपाललाई नै केन्द्रबिन्दु राखेर नेपालको समृद्धिमा हाम्रो समृद्धि छ, नेपालकै समृद्धि हुँदा हाम्रो समृद्धि छ, लुम्बिनी समृद्धि हुँदा हामी लुम्बिनीवासीको समृद्धि हुन्छ भन्ने खालको कल्पना साथ हामी अगाडि बढ्नुपर्छ। विशेष गरी अहिले जुन परिस्थिति छ वास्तवमा देशी विदेशी शक्ति, बाह्य शक्ति जसरी चाहिँ नेपालको संविधानको लाई फेल खुवाउने र नेपालको संविधानलाई नै फेल खुवाएर वास्तवमा चाहिँ अराजक अलि अस्थिरतातिर लाने खालको वातावरण छ, त्यसलाई पनि रोक्ने, यो संविधानलाई अक्षर पालना गर्दै यो संविधानलाई नै बचाउने र यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले कसरी संस्थागत गर्दै अगाडि बढ्ने भन्ने कुरा चाहिँ मूल उद्देश्यका साथ हामी हिँड्छौँ। र काङ्ग्रेस, यदि काङ्ग्रेसको सङ्गठन मजबुत भएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि संस्थागत हुँदैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि के कारण खतरा हुन सक्छ भने भोलि अरू शक्तिले काङ्ग्रेस बिना
अरू पार्टीले यो सङ्घीय लोकतन्त्र गणतन्त्र बचाउन पनि सक्दैन। त्यसकारण पनि काङ्ग्रेसको सङ्गठन अति चनाखो भएर राम्रोसँग सङ्गठन बनाउने र राम्रोसँग नेपाल र नेपालीलाई केन्द्रबिन्दु राखेर काङ्ग्रेसले गुरु योजना बनाएर काङ्ग्रेसले प्लान बनाएर अगाडि बढ्नुपर्ने परिस्थिति छ। हिजो जे जस्तो अवस्था थियो होला, हिजो अहिलेसम्म काङ्ग्रेसलाई जनताले माया गरेर यहाँसम्म काङ्ग्रेसले यत्रो 7 दशक लामो पुरानो पार्टी भन्दै वास्तवमा चाहिँ जति माया काङ्ग्रेसले गरेको छ जनताले वास्तवमा आफै खोजेर गरेको छन्। अब जनताको बिचमा अब काङ्ग्रेस जानुपर्छ, आफ्ना मुद्दा लिएर जनताको बिचमा जानुपर्छ र जनताको बिचमा काङ्ग्रेसले गरेका कामहरू पनि व्याख्या गर्नुपर्छ। अरू पार्टीहरूले गर्दै नगरेका काम हामीले गऱ्यौँ भनेर जुन खालको व्याख्या गर्ने, जुन रूपमा गाउँमा चाहिँ बस्तीमा झुटा नारा झुटा भाषण गर्ने खालको चलन छ, काङ्ग्रेसभित्र आफूले गरेका कामहरू पनि भन्दैनौँ हामी। धेरै कुरा चाहिँ काङ्ग्रेसले के गर्छ भने काङ्ग्रेस नेताहरूले आफूले गरेका काम चाहिँ आफू बखाना गर्दै हिँड्ने चलन छैन। कम्तीमा काङ्ग्रेसका रोल के अरे समग्र नेपालमा नेपालको परिवर्तनको लागि, नेपालको राणा शासनदेखि आजसम्मको प्रमुख परिवर्तनका लागि ठुला मुद्दाको नेतृत्व गरेको काङ्ग्रेस, राणा हटाउने सक्ने, राणा हटाउनलाई नेतृत्व गरेको काङ्ग्रेस र चाहिँ पञ्चायत हटाउनलाई नेतृत्व गरेको काङ्ग्रेस र चाहिँ यो 62-63 आन्दोलनबाट राजतन्त्रलाई हटाउनलाई आन्दोलन गरेको नेतृत्व गरेको काङ्ग्रेस र चाहिँ माओवादी हिजो बन्दुकबाट चाहिँ शासन सत्ता लिन्छौँ भन्ने व्यक्तिहरूलाई चाहिँ जङ्गलबाट चाहिँ यो खालको शान्ति परिक्रमा लिने खालको नेतृत्व गर्ने काङ्ग्रेस र संविधान सभा गराउने काङ्ग्रेस, गणतन्त्र घोषणा गर्ने काङ्ग्रेस र चाहिँ संविधान सभाबाट संविधान दिने काङ्ग्रेस र संविधान सभाबाट संविधान दिइसकेपछि संविधान कार्यान्वयन गर्नलाई पनि काङ्ग्रेसै नेतृत्व आदरणीय शेरबहादुर देउवाबाट भएको। बिपी कोइरालादेखि के अरे अहिलेसम्मको नेतृत्व सुशील कोइरालासम्म अथवा शेरबहादुर देउवासम्म गरेको काङ्ग्रेसको काम र अरू पार्टीले गरेको काम चाहिँ फरक छन्। त्यसकारण पनि काङ्ग्रेस मजबुत भएन भने काङ्ग्रेसले राम्रोसँग जनता बिचमा गएर परिवर्तनका लागि जुन नेतृत्व गर्यो, अहिले सङ्घर्ष जुन रूपमा स्वतन्त्रका लागि हैन, नेपालको समृद्धिका लागि, नेपालको विकासका लागि, सबैको लागि, नेपालको चाहिँ अखण्डताका लागि जुन काङ्ग्रेसले जुन रूपमा पहल गर्दै गयो त्यो रूपमा जनता बिचमा हामीले बुझाउन सकेका छैनौँ। अब हामी जनता बिचमा जानुपर्छ। जनता बिचमा हिजोभन्दा अहिले फरक ढङ्गले हामी जनता बिचमा जाने, सङ्गठन मजबुत गरायौँ भने जनता बिचमा गएर हाम्रा कुराहरू यी समस्या बारेमा देशको अहिलेको परिस्थिति बारेमा जनतालाई बुझाउँदा काङ्ग्रेसलाई कुनै खालको समस्या छैन र काङ्ग्रेस अब जनताले वास्तवमा काङ्ग्रेस बिना अब यो देश चल्दैन भन्ने कुरा चाहिँ प्रमाण भइसकेको छ। किनभने हिजो 4-4वटा कम्युनिस्ट प्रधानमन्त्री कमरेड प्रचण्डदेखि लिएर बाबुराम भट्टराईसम्म प्रधानमन्त्री हुँदै गर्दा कमरेड प्रचण्ड र माधव नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि यो देशले संविधान पाएन। 4-4वटा प्रधानमन्त्री कम्युनिस्टका हुँदा यो देशले संविधान पाएन। त्यसकारण काङ्ग्रेस दोस्रो संविधान सभाबाट वास्तवमा चाहिँ काङ्ग्रेसलाई नेपाली जनताले काङ्ग्रेसको नेतृत्व बिना संविधान आउँदैन भन्ने विश्वासका साथ त्यतिखेर पहिलो पार्टी बनाएर काङ्ग्रेसलाई बहुमतको नजिक भनौँ न, थोरै एकदम पहिलो पार्टी बनाएर आदरणीय सुशील कोइराला सरदेव पार्टी सभा तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा सरकार बन्यो। समय अवधिभित्र काङ्ग्रेसले 2 वर्षभित्र हामी संविधान दिन्छौँ भनेर वाचा गरेको थियो। समय अवधिभित्र 2 वर्ष नपुग्दै हैन काङ्ग्रेसले संविधान बनाएर जनता बिचमा लग्यो। त्यसकारण पनि उहाँको नेतृत्वमा हामीले संविधान दिन सफल भयौँ र उहाँको नेतृत्वमा सफल भइसकेपछि फेरि अब सरकार परिवर्तन भयो, केपी ओलीको सरकार भयो, संविधानको व्यवस्था थियो। यदि महिनाभित्र 6 महिनाभित्र स्थानीय तहका प्रतिनिधि सभा प्रदेश त्यसपछि चुनाव गराउने भन्ने खालको थियो। तर चाहिँ केपी ओली सरकारले चुनाव गराउने कल्पना पनि गरेन। कसरी सरकार मात्रै चलाउने, कसरी मात्रै सरकारसँग दोहन राज्य शक्ति जुन खालको चाहिँ दोहन गर्ने बाहेक राज्य शक्ति पावरलाई कसरी आफू चाहिँ परिचालन हुने, कसरी हामी चाहिँ पावरलाई चलाएर जनतालाई खालि चाहिँ बेवकुफ बनाउने खालको काम मात्रै गर्यो। पछि फेरि चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा, नेपाली काङ्ग्रेसकै अगुवाईमा कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनाएर स्थानीय तहको चुनाव सुरुवात गर्यो र पछि चाहिँ शेरबहादुर देउवाकै नेतृत्वमा 2 नम्बर प्रदेशदेखि धेरै स्थानीय तहको चुनाव र प्रतिनिधि सभा प्रदेश सभा चुनाव पनि हामीले गरायौँ। त्यसकारण पनि त्यहाँनिर पनि प्रमाणित छ काङ्ग्रेस बिना केही पनि हुँदैन। काङ्ग्रेस बिना न त यो देशमा लोकतन्त्र बच्छ, न त
यो देशको समृद्धि हुन्छ। न त केही चाहिँ भनौँ न केही अब देशी विदेशी शक्तिसँग जुन खालको रूपमा अरू झुक्ने, अरू दलाल बन्ने, अरूलाई दलाल भन्ने खालको पद्धति छ, त्यो पद्धति रोकिन्छ। त्यसकारण पनि काङ्ग्रेसको अनिवार्य छ। काङ्ग्रेस बिना यो देश चल्दैन। काङ्ग्रेसलाई मजबुत बनाउनलाई सबै आदरणीय जनता बिचमा, आदरणीय मतदाता बिचमा यी कुराहरू लगेर हामी जानुपर्छ। हिजो जनताले काङ्ग्रेसलाई खोज्दै भोट हाल्ने खालको परिस्थिति थियो भने आज हामी जनता बिचमा यी कुरा लगेर अबको परिस्थिति, अब सङ्घीय गणतन्त्र हामी बचाएनौँ भने अबको स्थिति यत्रो सङ्घर्ष गरेर लिएको परिवर्तनलाई, संस्थागत यो परिवर्तनलाई बचाउनलाई हामी सबै नेपाली जनता एक ठाउँ उभिएर हामीले यो खालको वातावरण बनाउनुपर्छ भन्ने कुराहरूलाई जनता बिचमा जानुपर्छ भन्ने हामीलाई लागेको छ। जस प्रकारले तपाईँले नेपाली काङ्ग्रेस बिना अब जनताको दुःख पीडा बुझ्न अरू दलले सक्दैन भन्ने जस प्रकारको अभिव्यक्ति दिनुभयो, उसो भए मलाई तपाईँले यति जानकारी गराइदिनुहोस् कि आगामी चुनावमा आम नागरिकले नेपाली काङ्ग्रेसलाई विश्वास र भरोसा गर्ने आधारहरू के हुन सक्छ? उसो भए मैले यति कुरा भने तपाईँलाई विश्वास आधारहरू के हो भने नेपाली काङ्ग्रेस नेपाली जनतालाई नै केन्द्रबिन्दु राखेर आफ्नो योजना गुरु योजना बनाउँछ। अरू पार्टीहरू आफूलाई नै आधार केन्द्रबिन्दु राखेर गुरु योजना बनाउँछ। आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने, पैसा कसरी वितरण गर्न सक्ने, आफू कसरी शक्तिशाली बन्न सकिन्छ, कसरी चाहिँ हामी शक्तिशाली, जनतालाई शक्तिशाली होइन हामी कसरी शक्तिशाली बन्छौँ भन्ने खालको अरूको नीति छ। र काङ्ग्रेसको नीति त्यो हुँदैन। बोल्दा भाषण गर्दा सर्वहाराको चाहिँ नेतृत्व गर्छौँ भन्ने, तर सर्वहारा सधैँ जनतालाई सर्वहारा बनाइरहने, आफू चाहिँ एकदम ठुला एकदम महल ठुल्ठुला सम्पत्ति, धेरै सम्पत्ति जोडेर अरबपति बन्ने खालको जुन खालको नेपालको राजनीति भइरहेको छ त्यो राजनीतिभन्दा फरक काङ्ग्रेसको छ। त्यसकारण काङ्ग्रेस बिना काङ्ग्रेसलाई आधार थुप्रै छन्। मैले भने संविधान जारी गर्ने काङ्ग्रेस, संविधानलाई कार्यान्वयन गराउने काङ्ग्रेस, राणा फाल्ने काङ्ग्रेस, पञ्चायत फाल्ने काङ्ग्रेस, राजतन्त्र फाल्ने काङ्ग्रेस, माओवादीलाई शान्ति परिक्रमा लिने काङ्ग्रेस। त्यसकारण त्योभन्दा ठुलो आधार के चाहिन्छ? यो देशको भनौँ न यत्रो चाहिँ तपाईँको प्रेसको यत्रो चाहिँ तपाईँ अहिले चाहिँ पुरा एकदम मिडिया, सारा पत्रकार साथीहरू यति मिडिया खुलेका छन्, यत्रो प्राइभेट सेक्टरले यस्तो गरिरहेको छ। यो गराउने काङ्ग्रेस स्वतन्त्र रूपमा चाहिँ यसरी चाहिँ अरू थिएन नि त, आम सञ्चार यसरी थियो, त्यस काङ्ग्रेसको नेतृत्व भएको नि। त्यसकारण आज जे परिवर्तन भएको छ, आज वास्तवमा शिक्षा, स्वास्थ्य, जे खालका विकास, जहाँ जे खालका जो छन्, आज वास्तवमा काङ्ग्रेसकै नेतृत्व भएको। त्यसकारण काङ्ग्रेसले नेतृत्व जनता बिचमा बहुमत लिने, जनता बिचमा धेरै मत लिएर एकदम अगाडि बढ्ने पहिलो पार्टी बन्ने कुनै आधार थुप्रै आधार छन्। त्यसकारण जनताले पनि धेरै कुरा हिजोभन्दा फरक ढङ्गले बुझेको छ। त्यसकारण काङ्ग्रेसको बाहेक अरू खालको चाहिँ पार्टी अगाडि बढ्छ भन्ने जस्तो मलाई लाग्दैन। जनताले पनि अरू पार्टीलाई दिएर खालि भोट फालेर केही हुँदैन भन्ने कुरा बुझेन। यहीँ देख्नुभयो नि त, हिजो कम्युनिस्ट साथीहरू, केही घटक साथीहरू मिलेर भनौँ न एकता, चुनाव एकता गरेर, पार्टी एकता गरेर होइन, जनता बिचमा हामी सबै कुरा हामी सबै पुर्याउँछौँ, सबै कुरा गर्छौँ भनेर जुन खालको चाहिँ जनता बिचमा भाषण गरे, नेपाली जनतालाई उल्लु बनाउने काम गरे। 3 वर्षभित्र ती कुरा त चकनाचुर भयो त। खै त परिवर्तन के भयो? केही व्यक्ति धनाढ्य भयो होला नि, तपाईँले सुन्नुभयो। 70 करोडका टेप रेकर्डदेखि लिएर सबै कुरा कहाँ के घोटाला आज पनि सुनिरहनु भएको छ। मन्त्रीहरूको जुवारी होइन, सार्वजनिक जग्गा के अरे विश्व सम्पदाभित्रका सार्वजनिक जग्गा अथवा पशुपति क्षेत्रका जग्गादेखि लिएर राजदरबारका क्षेत्र जग्गादेखि लिएर होइन, गोकर्ण रिसोर्टका कुरादेखि लिएर सबै ठाउँका देख्नु भएको छ नि त। ललिता निवास काण्ड, यहीँका विष्णु पौडेलजीको कुरा देख्नुहोस्, चाहे जहाँसुकै कुरा गर्नु र सबै कुरा देख्नुभयो त। त्यस कारण काङ्ग्रेस र अरूमा के फरक छ? काङ्ग्रेस र अरू पार्टीमा फरक छ नि। काङ्ग्रेस नेता र आफू अरू पार्टीमा फरक छ नि। काङ्ग्रेसले आफूले गल्ती कुरा गरेको स्वीकार्छ र आफू दण्ड, सजाय, जरिमाना जे पर्न पनि तयार छ र आफ्नो नेताहरूलाई पनि त्यो रूपमा सचेत बनाउँछ। तर अरू पार्टीले आफ्ना कार्यकर्ता, आफ्ना नेताहरूलाई बचाउने बाहेक केही छैन। जरिमाना कसैले चोर्यो भने त्यो चोरले मैले चोरेको चिज फिर्ता दिन्छु भनेर त्यसको सजाय माफ हुन्छ। त्यस्तै काम भएको छ नि ललिता निवासमा होइन, जग्गा फिर्ता गर्दैमा त्यो कारबाही रोकिन्छ।
त्यस कारण यी खालको काम गर्ने, त्यस कारण यस्ता नेता, यस्ता पार्टीका नेतालाई भन्दा काङ्ग्रेस त फरक छ नि। त्यस कारण काङ्ग्रेस अवश्य पनि जनताले आधार काङ्ग्रेसका एक होइन हजारौँ आधार छन्। काङ्ग्रेसलाई जनताले पताउनु पर्ने, जनतालाई भोट दिनुपर्ने, जनता के अरे विश्वास गर्नुपर्ने। काङ्ग्रेस बाहेक अर्को विश्वासिलो पार्टी कुन त, कसरी त? त्यस कारण त्यो कुरा छुट्याउनु पर्ने आवश्यक छ। अब आजको जनता वास्तवमा हिजो जस्तो छैन, चेतनाशील छन्, पढे लेखेका छन्, बुझेका छन् विश्व जगतमा के भइरहेको छ, विश्वमै के भएको छ होइन, देश अब परिस्थिति के छ, कम्युनिस्टहरू के गरिरहेछन् र अरू प्रजातन्त्र मुलुकमा के छ, त्यो कुरा चाहिँ बुझेका छन् नि। त्यस कारण पनि काङ्ग्रेसको आवश्यक छ।